तपाईँहरूले मध्ये कतिलाई लाग्यो होला धुरेमा युङ रहेछ लाइनअलि बुढो रहेछ बिर्सिएको र बिर्सन नहुने मानिसहरू मध्येको मैले चाहिँ छोराको नाम त्यसरी राख्न पाइनँ दाजुको नाम चाहिँ निर्सा नै राखेँ झन्डै झन्डै 3 वर्ष 3 महिना 3 दिनमा चाहिँ यो भिडियो चाहिँ हाम्रो रिलिज भएको छ आज रात आउन बाँकी छ अलिकति जब बिहानीमा तिमी मसँग हुँदैनौ मसँग हुने छैन मेरा सारा सुख र सम्पत्ति स्टडी अब्रोड बिग एजुकेशन कन्सल्टेन्सी न्यू बानेश्वर काठमाडौँ अथवा अरू जुन रूपमा नेपाल सुन्दर छ त्यो सुन्दर अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउ गीत सङ्गीतबाट पुर्याउ भन्ने मुख्य उद्देश्यका साथ पर्यटन प्रवर्धनका लागि यो गीत छायाङ्कन भएको हो यहाँ बनाइएको हो एकदम खर्चिलो बनेको छ कुनै पनि कम्प्रोमाइज गरिएको छैन र यो गीत बनाउनका लागि रारा पुग्यो चितवन पुग्यो र काठमाडौँमा छायाङ्कन गरियो तपाईँहरूको यस्तो उपस्थितिले सङ्गीतको क्षेत्रलाई चाहिँ अझ श्रीवृद्धिको दिशातर्फ उन्मुख गराउँ भनेर लाग्नुहुने सबैलाई एक प्रकारको ऊर्जा मिल्छ त्यो ऊर्जा दिनका लागि तपाईँहरूको उपस्थिति असाध्यै महत्त्वपूर्ण हुन्छ त्यसको लागि सङ्गीत नाट्य क्षेत्रको एउटा विद्यार्थीका रूपमा मैले मेरो तर्फबाट र म जस्तै विचार राख्ने तमाम सङ्गीत नाट्य क्षेत्रका व्यक्तित्वहरूका तर्फबाट धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ अभिवादन व्यक्तिहरू व्यक्त गर्नुपर्ने हुन्छ त्यसको लागि आई वुड लाइक टु थ्याङ्क अल अफ यु यो साँझदेखि नै दिल अलि बेसरी धड्किरहेको छ रात आउन बाँकी छ अलिकति जब बिहानीमा तिमी मसँग हुँदैनौ मसँग हुने छैन मेरा सारा सुख र सम्पत्ति यो गीतलाई मैले यसरी बुझेको छु र असाध्य मिठो रूपबाट इम्तियाजीले लेख्नुभएको छ उर्दूमा अभिव्यक्तिको सर्वश्रेष्ठ भाषा उर्दूमा एउटा नेपाली हातले त्यति पोख्त भाषामा यदि सशक्त अक्षरहरू लेख्न सक्नु स्वयंमा नेपालीले गौरव गर्नुपर्ने विषय हो यहाँनिर एउटा कुरा म स्मरण गर्न चाहन्छु हाम्रो गायकको विषयमा मेरो पुस्ता जब म को जस्तो हुन् यहाँ अब एउटै मोबाइल हेर्नुहुने भाइ जस्तो उहाँको बुवाको आवाज सुनेर हुर्किएको पुस्ता हो उहाँको पिताजी प्रख्यात सञ्चारकर्मी त्यति बेला टेलिभिजन थिएन चलचित्र थिएन रेडियोका असाध्य ख्याति प्राप्त समाचार वाचक र जहाँसम्म मलाई लाग्छ उहाँले गीत पनि लेख्नुभएको छ नातिकाजीजीले सङ्गीतबद्ध गरेर शिवशङ्करजीले हो कि योगेश वैद्यजी कसैले गाउनु भएको छ कि जस्तो मलाई लाग्छ आई एम नट टु सियर र मैले उहाँलाई भेट्ने मौका पनि पाएको छु रेडियो नेपालको प्राङ्गणमा मैले धेरैचोटि उहाँलाई भेटेको छु एकजना अर्को प्रख्यात सञ्चारकर्मी हुनुहुन्छ रेडियोकै समाचार बाचिका कृष्ण ताम्राकारजी सायद उहाँलाई गएर सोध्यो भने मानन्दरजीको विषयमा बढी ज्ञान होला मलाई कहिलेकाहीँ दुःख लाग्छ कति छिटै हामी बिर्सन नपर्ने मानिसहरूलाई बिर्सन्छौँ र कति छिटै हामी सम्झन नपर्ने मानिसहरूलाई सम्झन्छौँ त्यसरी चाहिँ बिर्सिएको र बिर्सन नहुने मानिसहरू मध्येको एउटा व्यक्ति शेखर मानन्दरजी हुनुहुन्छ जसकै नामबाट उहाँले आफ्नो नाम सुमन शेखर मानन्दर राख्नुभएको रहेछ मैले चाहिँ छोराको नाम त्यसरी राख्न पाइनँ
दाजुको नाम चाहिँ निर शाह नै राख्यो। माने उहाँलाई भेट्ने बित्तिकै मलाई एक प्रकारको नोस्टाल्जिक पुराना कुराहरूका चाहिँ स्मरण गर्न म चाहिँ बाध्य भएँ र एक फर्केर एकचोटि फ्ल्यासब्याकमा गएँ भन्नुहोस् न। तसर्थ यो फङ्सनमा आएँ भने मेरो तर्फबाट शेखर मानन्दरजीप्रति श्रद्धा अभिव्यक्त गर्नु मेरो पहिलो कर्तव्य हुन्छ भन्ने ठानेको थिएँ र त्यो कर्तव्य मैले निर्वाह गर्नका लागि मैले उल्लेख गरेँ। त्यसबाटै के स्पष्ट हुन्छ भने संसारको कुनै न कुनै माध्यम अथवा सङ्गीतको कुनै न कुनै माध्यमबाट जुन प्रकारका सिर्जनाहरू सम्भव छन् त्यस प्रकारका सम्भावनाका प्रशस्त स्कोप हाम्रो गायकभित्र पनि जन्मेदेखि नै स्थापित भएर आएको हुनुपर्दछ। बिचमा अरू गाना पनि उहाँले गाउनुभयो तर यो गीत अलि भिन्न प्रकारबाट यसका शब्दहरूलाई र यसका दृश्यहरूलाई न्यायसङ्गत ढङ्गबाट चाहिँ आत्मसात गर्दै जसरी गाइएको छ त्यो प्रशंसनीय छ। ओभरअल इम्तियाजी म आफू पनि कहिलेकाहीँ गीत लेख्न रहर गर्ने मान्छे हुँ, नरेशजी पनि लेख्नुहुन्छ, राजकुमारजी लेख्नुहुन्छ कि लेख्नुहुन्छ हामी केही छौँ जो लेख्छौँ, त्यसकारण गीत सुन्ने बित्तिकै हामीलाई एक प्रकारले त्यसको लिरिक्सप्रति अलिक बढी ध्यान दिन हामी इच्छुक हुन्छौँ किनभनेदेखि त्यो हाम्रो सङ्गीतको हाम्रो पाटो पर्यो। मैले पनि सायद त्यसै गरेँ र जुन हदसम्म म उर्दू बुझ्दछु यो गीतले एउटा मानिसको संवेदनशील हृदयलाई जसरी छुनुपर्छ त्यसरी मलाई पनि छोयो। त्यो छुने बित्तिकै यो चाहे बुझ्नलाई कठिन हुँदैन कि गीत मर्मस्पर्शी छ। त्यसैले नै अघि गीत हेर्दा हेर्दै मलाई भित्रभित्रै यसको पहिलो मुखडा अनुवाद गर्ने इच्छा भयो र मैले गरेँ यहाँहरूलाई सुनाए पनि हाल त ब्युटिफुल्ली रिटन त्यसमा कुनै डाउटै छैन। असाध्य सुन्दर ढङ्गले गाइएको त्यसमा पनि कुनै सन्देह नै छैन। सङ्गीत पनि इम्तियाजीले त्यस्तै न्यायपूर्ण ढङ्गबाट यसलाई गर्नुभएको रहेछ र अब त्यो सबै कुरा आएर जोडियो त्यसको छायाङ्कनसँग। जनकजी असाध्य प्रतिभाशाली चलचित्रकर्मी हुनुहुन्छ, साहित्यमा पनि उहाँको विशेष चासो छ, सङ्गीतमा पनि उहाँको विशेष चासो छ। यी दुवै कुरा प्रतिको चासोले गर्दाखेरि उहाँलाई एउटा सिद्धहस्त चलचित्रकर्मी पनि बनाएको छ। एउटा चलचित्रकर्मीमा हुनुपर्ने तमाम ज्ञानहरू उहाँले आफै प्राप्त गर्नुभएको छ जीवनका अनुभवहरूबाट र त्यसलाई सुन्दर ढङ्गले दृश्यमा उतार्नु भएको छ र दृश्यका लागि जस्तो लोकेसन उहाँले छनौट गर्नुभएको छ त्यो असाध्य परिष्कृत किसिमबाट उहाँको छनौट देखिन्छ म्युजिक भिडियो हेरुन्जेल नै, जो तपाईँहरूले पनि महसुस गरिहाल्नुभयो होला। त संक्षेपमा भन्नुपर्दा एभ्रिथिङ इज सो वेल ब्लेन्डेड बिट्विन इच अदर कि इन टोटालिटी इट हेज प्रोजेक्टेड अ ब्युटिफुल कम्पोजिसन अफ म्युजिक एन्ड सिनेरी। त्यस कारणले यो चाहिँ टी सिरिजका लागि यसप्रति अट्र्याक्टेड हुनुपर्नेको मुख्य कारणै त्यो होला र हामीले हाम्रा प्रतिभाहरूलाई विश्वभरि फैलाउने नै यसरी हो। झन्डै झन्डै 3 वर्ष 3 महिना 3 दिनमा चाहिँ यो भिडियो चाहिँ हाम्रो रिलिज भएको छ आज।
तपाईँहरूले मध्ये कतिलाई लाग्यो होला भिडियोमा युङ देखाएछ लाइन अलिक बुढो रहेछ त्यस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई. त्यस कारणले गर्दा यो 3 वर्ष लागेको कारणले गर्दा पनि यस्तो भएको हो र फाइनली रिलिज भयो त्यही नै ठुलो कुरा हो. मैले चाहिँ चलचित्र क्षेत्रमा चाहिँ एउटा लालटिन भन्ने चलचित्र गरेको थिएँ. त्यस पछाडि चाहिँ 8-10 वटा म्युजिक भिडियोहरू भयो. त्यस पछाडि फेरि चाहिँ मैले चाहिँ अर्को चर्खा भन्ने मुभी गरेँ. त्यसपछि फेरि 8-10 वटा म्युजिक भिडियो भइरहेछ. सायद यसरी चाहिँ चलचित्र या चाहिँ म्युजिक भिडियो यसरी लुकिसिकी जस्तो भइरहेको छ. र आज यसरी चलचित्र क्षेत्रका दिग्गज व्यक्तिहरूको वरिपरि उभिन पाउँदा मलाई एक किसिमले खुसी पनि भएको छु. यो चाहिँ यही गानाले गर्दाखेरि यही गीतले गर्दाखेरि पनि यो सम्भव भएको हो. र तपाईँहरू सबैजना चाहिँ यहाँ जति पनि उपस्थित हुनुभएको छ आफ्नो काम छोडेर, त्यसको लागि पनि म चाहिँ तपाईँहरूलाई प्रणाम गर्न चाहन्छु. र पछिल्लो चाहिँ समयमा अरू पनि यस्तै गीतहरू चाहिँ या चाहिँ अरू चाहिँ मुभीहरू लिएर आउनेछु. तपाईँहरूले चाहिँ माया गरिदिनु होला. थ्याङ्क यू सो मच.